Sponsored by Jagadamba Premium Chakiata. Real Burst Apple, light and refreshing. Prime Blade-बाट बनेको शाखाको टोर स्टिल र TMT छड नै प्रयोग गरौँ। LG Door and Door Refrigerator. CG Smart TV. पंचकन्या ग्रुप को स्टेनलेस स्टील वाटर टैंक प्रयोग करो। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी यो हो ABC न्यूज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तरकथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, राजनैतिक बोलीमा भोलि प्रचलित शब्द हो। सरकारी कार्यालयमा आम्दानीकै लागि भोलि भन्ने शब्द प्रसिद्ध छ भने विकास निर्माणका सवालमा नेताहरूले भन्ने गरेको भोलि शब्द सर्वसाधारणका लागि सामान्य जस्तै बनिसकेको छ। त्यस्तै भोलिको शिकारमा पर्दै दशकौं पार गरेको सडक हो सिद्धार्थ राजमार्गको सिद्ध बाबा खण्ड। हरेक वर्ष यात्रुका लागि मृत्यु मार्ग बन्ने गरेको सिद्ध बाबा सडक खण्डको विकल्प वा स्तर उन्नतिको भाषण दिएर पञ्चायतदेखि वर्तमानसम्म धेरै नेताहरूले सत्ता हत्याइसके, तर सरकारमा पुगेपछि उनीहरूको भाषण आश्वासनमा परिणत हुने गरेको छ। सरकारी अनुदान नभए पनि सरकारले दिएको केही भन्सार सुविधाका प्रविधि प्रयोग गरेर यति बेला सिद्ध बाबा सडक खण्डको कुहिरे भिरमा पहिरो रोक्ने रक नेट फलको काम भइरहेको छ। आज हामी अपरेसन गर्छौं सिद्धार्थ राजमार्गको सिद्ध बाबा सडक खण्डको कुहिरे भिरको कहर, मृत्यु मार्ग बनेको सडकको अन्तरकथा र राजनैतिक दलका नेताहरूले बाँड्ने गरेको आश्वासनको। दर्शकहरू, भैरवादेखि पोखरासम्मको 181 किलोमिटर सडक खण्ड जसलाई सिद्धार्थ राजमार्ग नामाकरण गरिएको छ। यो राजमार्गको पहिचान बेग्लै छ। यो सडक खण्ड पार गर्न सामान्य मानिसलाई चुनौतीपूर्ण लाग्छ भने मुटुका रोगीलाई असम्भव जस्तै छ। तर पनि जोखिमपूर्ण बाटोको यात्रा बिरामीदेखि उच्च पदस्थका व्यक्तिहरूले गर्दै आएका छन्। सिद्धार्थ राजमार्गको बीचमा पर्ने सिद्ध बाबा सडक खण्डको नाम लिने बित्तिकै आङ झस्कने गर्छ। उक्त सडक खण्डको कहाली लाग्दो समस्या प्रस्तुत गर्छौं अब। सन् 1964 देखि 1974 सम्ममा 10 वर्षको मेहनतपछि सिद्धार्थ राजमार्ग सम्पन्न भएको थियो। भैरहवाको सनौलीदेखि पोखराको पृथ्वी चोकसम्मको 181 किलोमिटर सडक नै सिद्धार्थ राजमार्ग हो। यसै राजमार्ग अन्तर्गत पर्ने रूपन्देहीको सिद्ध बाबादेखि पाल्पाको दोभानसम्मको 7 किलोमिटर सडकको दूरी पार नगर्दासम्म यात्रुहरूले राम राम जपिरहेका हुन्छन्। बुटवलको चिडिया खोला पार गर्न साथ सुरु भएको त्रास पाल्पाको दोभान नपुग्दासम्म कायमै रहन्छ। कति बेला माथिबाट पहिरो खस्ने हो र पलभरको जिन्दगी सकिने हो भन्ने त्रासका बीच यात्रा पूरा हुन्छ र यात्रीले दोस्रो जीवन पाएको महसुस गर्छन्। वर्षौंदेखि मृत्यु मार्ग बनेको सिद्ध बाबा सडक खण्डमा अस्ट्रियन प्रविधिको रकफल नेट प्रविधिबाट पहिरो रोक्ने काम सुरु भएपछि सडकमा यात्रा गर्ने यात्रुहरूमा आशा पलाएको छ। वर्षौंदेखि ज्यानमारा सडकको रूपमा परिचित सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडक खण्डमा रकफल नेट प्रविधिबाट चट्टाने पहिरो रोक्ने काम सुचारू भएको छ। युरोपका 14 देशमा 25 वर्ष पहिलेदेखि सञ्चालनमा ल्याइएको यो प्रविधि नेपालका सडकमा पहिलो पटक सुरु गरिएको हो।
काम सुचारू भएसँगै वर्षौंदेखि जोखिम मोलेर यात्रा गर्ने यात्रुहरूले सुरक्षित यात्रा गर्न पाइने आशा लिएका छन्। हरेक वर्ष मृत्यु मार्ग बन्दै पटक पटक दुर्घटना हुने गरेको सिद्धबाबा सडक खण्डको कुहिरे भिरमा यति बेला चट्टाने पहिरो रोक्ने भन्दै रकफल नेट प्रविधिद्वारा धमाधम तार लगाउने काम भइरहेको छ। सयौं व्यक्तिको ज्यान लिएको सिद्धबाबा सडकमा चट्टाने पहिरो रोक्न तारजाली लगाउने काम हुनुले चालकहरू दङ्ग भएका छन्। नयाँ प्रविधि हो, त्यो अनुसार चाहिँ रोक्ला जस्तो हामीलाई विश्वास लाग्छ। माथिबाट ढुङ्गा झरेपछि अब डरै हुन्छ होइन, त्यसरी गरिदिएपछि त हामीलाई पनि त आनन्दले हिँड्न पाइयो नि। जोस् हामीलाई डरबाट बच्न सकियो, सकुशल पुर्याउन पाइन्छ टाइममा भन्ने आशा लाग्छ। सिद्धबाबा सडक खण्डमा पहिरो रोक्ने सम्भाव्यता अध्ययन खोज्न सडक विभागले केही वर्ष अगाडि अस्ट्रेलियन विशेषज्ञ समेतलाई बोलाएको थियो। सन् 2004बाट वर्षौं लगाएर सिद्धबाबा सडक खण्डको अध्ययन गरेका भूगर्भविद डाक्टर रञ्जन कुमार दाहालले पहिरो रोक्न अस्ट्रेलियन प्रविधि उपयुक्त हुने प्रतिवेदन बुझाएका थिए। सोही प्रतिवेदन स्वरूप अहिले उक्त सडकमा नमुना परियोजनाको रूपमा काम भइरहेको छ। 2 प्रकारको प्रविधिद्वारा निर्माण कार्य थालिएको सडकमा रकनेट ब्यारियर प्रविधिले खसेर आएको ढुङ्गालाई रोक्ने काम गर्छ भने स्लोप स्टेबिलाइजेसन प्रविधिले ढुङ्गालाई खस्न नदिने र अँठ्याएर राख्ने परियोजनाले जनाएको छ। सिङ्गो गाडीभन्दा ठूलो ढुङ्गा खस्ने सडकमा भिरमा सामान्य तारजालीले कसरी समस्याको समाधान गर्ला? भूगर्भविद डाक्टर रञ्जन कुमार दाहाल। खोलामा भेल पहिरो आएर 81 बस्तीका बस्ती चाहिँ लिएर जान्छ। त्यस्ता खालका भेल पहिरोहरू रोक्ने, तिनीहरूलाई माथिबाट आउने ठाउँमा नै त्यस्ता खालका चाहिँ हामीले चाहिँ यो चट्टाने के जाली तार जालीका चाहिँ बारहरू पर्खालहरू हामी बनाउन सक्छौँ। त्यसरी बनाइदिने हो भने पनि हामी भेल पहिरोलाई रोक्न सकिन्छ। भनेपछि यस्तो किसिमको चाहिँ नयाँ प्रविधिले अब नेपालमा हामी खालि ग्याबिन वाल बनाउने, ग्याबिनको चाहिँ तार जालीबाट चाहिँ सबै रोकथाम हुन्छ भन्ने खालको जुन सोचमा थियौँ यो भूविपदका समस्याहरूबाट, अब चाहिँ अहिले हामीले नयाँ प्रविधिको सुरुवात गरेर यसलाई चाहिँ अगाडि लान सकिन्छ भनेर हामीले देखाउन खोजेका छौँ। र सिद्धबाबा बनाउन खोजेको प्रमुख उद्देश्य पनि सडकका यस्ता समस्याहरूलाई नेपालको जुनसुकै ठाउँमा हामी गर्न सक्छौँ, नेपाली प्राविधिक र इन्जिनियरहरूले सजिलै यसका बारेमा काम गर्न सक्छौँ भन्ने प्रश्न पार्नु नै हो। नेपालको सडकमा पहिलो पटक सञ्चालन गरिएको नमुना परियोजना एकातर्फ सफल हुन्छ कि हुँदैन भन्ने आशंका छ भने अर्कोतर्फ प्राविधिक चुनौती पनि उत्तिकै देखिएको छ। अस्ट्रेलियाको प्रविधि भएका कारण पर्याप्त निर्माण सामग्री नपाउने समस्या छ भने निर्माण स्थल अप्ठ्यारो भएकाले कामदारको ज्यान समेत जोखिममा परेको छ। सडकमा पहिलो पटक ल्याएको प्रविधि हो, त्यसले गर्दाखेरि यो काम गर्नको लागि उल्लेख्य चुनौतीहरू हामीसँग छन्। यहाँ अब टेक्नोलोजीको कुरा गर्दाखेरि हामीले जुन ड्रिल मेसिन ल्याएर यहाँ काम गरिरहेको छौँ, युरोपियन टेक्नोलोजी हो अहिले हामीले प्रयोग गरिरहेको, अस्ट्रियाको टेक्नोलोजी। त्यहाँ तपाईँको चाहिँ जति सरल रूपमा चाहिँ सामानहरू र इक्विपमेन्टहरू पाइन्छन् काम गर्नको लागि, हामी कहाँ त्यो इक्विपमेन्टहरूको अभाव पनि छ र त्यो इक्विपमेन्टहरू हामीले ल्याएर हाम्रो आफ्नो खर्च अनुसार यो टेक्नोलोजीलाई एप्लिकेबल बनाउन पनि सक्दैनौँ। त्यसले गर्दाखेरि पनि हामीलाई चुनौतीहरू चाहिँ टेक्निकल रूपमा पनि छन्, फाइनेन्सियल रूपमा पनि छन्। र अर्को कुरा चाहिँ कस्तो हो भनेदेखि यहाँ अब हाम्रो लागि सेफ्टीको पनि इस्यु आउँछ। जस्तो माथिको जुन सेक्सनबाट चाहिँ हामीले ढुङ्गा खसेर रोक्ने भनेर काम गरिरहेको छौँ, यहाँ अनफर्चुनेटली काम गर्दा गर्दै अस्ति पुसको 9 गते हाम्रा एकजना साथीलाई चाहिँ कामको दौरानमै पनि माथिबाट चट्टान खसेर आएर उहाँको चाहिँ पिठ्यूमा लागेको थियो। लगातार जाने पहिरोका कारण धनजनको क्षति हुने क्रम नरोकिएपछि अघिल्लो सरकारले यो प्रविधि भित्राउनका लागि अस्ट्रेलियन प्राविधिकहरूसँग सम्झौता गरेको थियो। परियोजनाका लागि राज्यले बजेट विनियोजन नगरे पनि प्रविधि र आवश्यक सामग्री नेपाल भित्राउन तत्कालीन उद्योग मन्त्री सोमप्रसाद पाण्डेले पहल गरेका थिए। पहिरोबाट भएको जुन मानवीय क्षति छ त्यसलाई रोक्नको निम्ति हामी सबै अप्सन खोज्दाखेरि यो अप्सन पनि देखेको हामीले प्रयोग गरेका हौँ। यो स्थायी रूपमा सधैँको निम्ति चाहिँ होइन कि हामीले यसलाई चाहिँ कम्तीमा 5 वर्ष प्रयोग गर्न सक्छौँ। 5 वर्ष बिचमा हामीले सुरुङ मार्ग जसरी पनि बनाउनु पर्ने हुन्छ त्यसको निम्ति म लागेको पनि छु। नेपाल सरकारसँग पनि धेरै माग राखिसकेँ, मैले सदनमा पनि धेरै पटक माग उठाइसकेको छु र त्यसको सँगसँगै मैले सडक विभागसँग र सम्बन्धित निकायसँग मैले चाहिँ त्यो खालको माग राखेर यसलाई कार्यक्रमहरू अगाडि बढाएको छु। जसरी पनि यो ठाउँमा यो चाहिँ जुन खालको क्षति भएको छ त्यसलाई रोक्नको निम्ति हामी पहिलो कुरो सुरुङ मार्ग नै हो। त्यसको सँगसँगै आएको चाहिँ सुरुङ मार्ग जस्तै खालको
सेमी टनल जुन खालको चाहिँ प्रस्ताव त्यो पनि हुन सक्ला। त्यो यो हामी प्राविधिक होइनौँ, हामीले भन्न सक्दैनौँ। जब प्राविधिकले जे खालको निर्णय गर्छ त्यसमा चाहिँ हामी अब बजेट निकासा गर्ने कुरा, उहाँलाई के भनेको छ कि बजेट निकासा गर्ने कुरा र यसलाई अरू खालका चाहिँ प्रविधि माग कसैले तपाईँलाई आवश्यक पर्यो भने त्यो पुरा गर्ने खोज्ने काम हाम्रो हो। तर तपाईँ काम गर्नुहोस् भनेर मैले सडक विभागलाई भनेको छु, यसरी चाहिँ काम गएको छ। कुल 52 लाख लागत अनुमान गरिएको नमुना परियोजनाको काम सम्पन्न गर्न अझै 1 महिना लाग्ने बताइएको छ। परियोजना सम्पन्न गर्न नेपाल सरकारको सडक विभाग, जियोटेक सोल्युशन्स इन्टरनेशनल प्राली, त्रुमर सुचबाउटेन अस्ट्रिया र हिमालयन कन्जर्भेसन ग्रुप नेपालको समेत संलग्नता रहेको छ। सयौं व्यक्तिको ज्यान निलेको सिद्धबाबा सडकमा सञ्चालित परियोजना साँच्चीकै सफल हुने हो भने देशका अन्य जोखिमयुक्त सडकको पनि समस्या समाधान गर्न सकिन्छ। त्यसैले नमुनाको रूपमा आएको परियोजना सफल बनाउन सबैको सहयोग आवश्यक छ। वर्षौंदेखिको प्रतीक्षापछि बुट्योल पाल्पा सडक खण्ड अन्तर्गत सिद्ध बाबाको कुहिरे भिरमा चट्टाने पहिरो रोक्न भन्दै यति बेला रकफल नेट प्रविधिद्वारा धमाधम तारजाली लगाउने काम भइरहेको छ। नमुना परीक्षणको रूपमा भित्रिएको नयाँ प्रविधि रकफल नेटले साँच्चीकै चट्टाने पहिरो रोक्न सक्यो भने यस्ता सडकहरूको दुर्घटना कम हुनेछ। सहकर्मी शरण कर्मचारीको साथमा एबीसी रिपोर्टर इन्दिरा खनाल, कुहिरेभिर, पाल्पा। बाँदर लड्ने भीर खोपेर बनाइएको राजमार्ग उति बेलादेखि नै ढुङ्गा लडेर कयौंको ज्यान लिँदै आइरहेको छ, जसले पश्चिमका गुल्मी, पाल्पा, स्याङ्जा लगायतका जिल्ला जाने आउनेलाई एकपटक सोच्न बाध्य बनाउँदै आएको छ। उक्त क्षेत्रमा राजनीति गर्नेहरूका लागि भने सो सडक खण्ड चुनाव जित्ने माध्यम बन्ने गरेको छ। निर्वाचनको समयमा वैकल्पिक बाटो निर्माण गर्ने प्रतिबद्धता सो सडक प्रयोगकर्ताले कति सुने कति, तर आत्मसात आजसम्म गर्न पाएनन्। पछिल्लो पटक भने सरकारले अन्तर्राष्ट्रिय प्रविधिको प्रयोग गरी बाटो सुरक्षित बनाउने प्रयास जारी राखेको छ। प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी मृत्यु मार्गको पहिचान बनाएको सिद्धार्थ राजमार्गको सिद्ध बाबा सडक खण्डको अन्तर्कथा र राजनैतिक दलका नेताहरूले बाँड्ने गरेको आश्वासनका विषयमा केन्द्रित छौँ। नेताहरूको भाषण सुन्दा सुन्दा अब त नेताले राम्रै काम गर्न थाले भने पनि आम नागरिकले पत्याउनै मुस्किल पर्न थालेको छ। सिद्ध बाबा सडक खण्डको कुहिरे भिरमा अस्ट्रेलियन प्रविधिको प्रयोगबाट जोखिम न्यूनीकरण गर्ने काम भइरहँदा आम नागरिक भने विश्वस्त हुन सकिरहेका छैनन्। पूर्ववर्ती सरकारका अर्थमन्त्री विष्णु पौडेलले बजेट विनियोजन गरेपछि सुरु भएको जोखिम न्यूनीकरणको कार्य भूगर्भविदको सुझावकै आधारमा भइरहेको छ। नेपालकै एकमात्रै चुनौतीपूर्ण सडक खण्ड कसरी र कस्तो बन्दैछ, सडक प्रयोगकर्ताहरू के भन्छन् त? हरेक वर्ष मानिसहरूको ज्यान लिने गरेको ज्यानमा र सडकको रूपमा ख्याति कमाएको सिद्धार्थ राजमार्गको सिद्ध बाबा सडक खण्ड अर्थमन्त्रीको बजेट कुरेर बसिरहेको छ। लुम्बिनी अञ्चलबाट चुनाव लड्ने हरेक पार्टीका उम्मेदवारहरूको चुनावी मुद्दा बन्ने गरेको सिद्ध बाबा सडक खण्ड यस वर्ष पनि राष्ट्रिय बजेटमा पर्ने हो वा चुनावी नारामै सीमित हुने हो, धेरैले चासो लिएका छन्। लुम्बिनी अञ्चलबाट पञ्चायत कालदेखि नै चुनाव लड्ने उम्मेदवारहरूको प्रमुख एजेन्डा हो सिद्ध बाबा सडक खण्डको वैकल्पिक मार्ग। चुनावको मुखमा आफूले चुनाव जितेमा सिद्ध बाबा सडक खण्डको विकल्पमा अर्को सडक वा सुरुङ मार्गको आश्वासन दिने गर्दछन्। तर चुनाव सकिएसँगै नेताहरूले प्रतिबद्धता बिर्सन्छन्। सिद्ध बाबा सडक खण्डमा पहिरो झरिरहन्छ र मानिसहरू मरिरहन्छन्।
लुम्बिनी अञ्चलका प्राय सबै नेता र समाजसेवीहरू बुटुवाल झार्दा सिद्धबाबा सडकका विषयमा चासो राख्ने गर्छन्। चुनाव नजिक आइरहेका बेला त प्राय सबै उम्मेदवारहरूको चुनावी मुद्दा सुरक्षित सडक, वैकल्पिक सडक वा सुरुङ मार्ग हुने गर्छ। तर चुनाव सकिएपछि ती सबै नाराहरू बिस्तारै एकादेशको कथा बन्दै जान्छन्। वैकल्पिक मार्ग र सुरुङ मार्गको भाषण धेरै पटक सुनिसकेका यात्रुहरूलाई साँच्चीकै काम होला भन्ने कुरामा पटक्कै विश्वास छैन। चुनावी बेलामा मात्रै यो भन्ने गरियो छ, सुरुङ मार्ग भन्ने पनि सुनिएकै हो, अब यो वैकल्पिक मार्ग भन्ने पनि सुनिएको छ, तर अहिलेसम्म अनुभव गरिरहेको छैन। बर्खायाममा टाल्ने मात्रै छ, 1 महिना हुन्छ, बर्खामा पानी आइसकेपछि त सबै बराबर हुन्छ। बसभन्दा ठुल्ठुला ढुङ्गाहरू खस्छन्। अब यहाँ अहिले सायद मलाई कस्तो लाग्छ भने आँखामा जनताको आँखा छारवाले जस्तो लाग्छ, तर यो प्रविधि चाहिँ टेक्न सक्दैन। किनभन्दा यहाँ सबैभन्दा ठुल्ठुला बस यात्रा ढुङ्गाहरू खस्छन्, कैयौँचोटि बस पनि बगाएर लैसकेको अवस्था छ। पहिराले धेरै खतरा भयो, धेरै एक्सिडेन्ट भयो। यो पहिरो त बन्दी हुन्थ्यो, बाटो साङ्ग्रो छ, यो बाटो त राम्रो बनाए राम्रो हुन्थ्यो। दोभान नुवाकोट जितगढी खण्ड वा पाल्पा खैरेनी सडकको चर्चा धेरै चले पनि दोभान बेलबास सडकको वैकल्पिक मार्गको कामले भने यसै आर्थिक वर्षदेखि गति लिएको छ। एमाले नेता विष्णु पौडेल अर्थमन्त्री भएका बेला आएको बजेटमा वैकल्पिक मार्गले बजेट पाएपछि यो सडक खण्डको कामले गति लिएको हो। वर्षौंदेखि केवल नाराका रूपमा मात्र रहेको मृत्यु मार्गको विकल्प खोज्ने काम एमाले सरकारले कार्यान्वयनमा ल्याएको दावी गर्छ एमाले रूपन्देहीका उपाध्यक्ष पुरुषोत्तम घिमिरे। हाम्रो यहाँबाट निर्वाचित प्रतिनिधिले अर्थमन्त्री पनि हुनु विष्णु पौडेलले यसको निम्ति उच्च प्राथमिकता दिएर यसको सुरुङ मार्गको सम्भाव्यता अध्ययनको निम्ति पनि प्रोसेस अगाडि चलिरहेछ। त्यो एमालेकै पहलमा एमालेको योजना अन्तर्गत नै एमालेको नेता भएको नाताले कमरेड विष्णु पौडेलले त्यसको सम्भाव्यता अध्ययन गर्नको यसको विकल्पको रूपमा फेरि अहिले भर्खरै जितगढीदेखि बेलबासदेखि झुम्सासम्मको वैकल्पिक मार्गको पनि सुरुवात भएको छ। त्यसको टेन्डर परेर काम सुरु भइरहेछ, त्यो बाटो पनि बनिरहेछ र स्थायी रूपमा यसलाई यसको अन्तिम टुङ्गो भनेको यसको सुरुङ मार्ग नै हो भन्ने हामीलाई लागेको छ र त्यसको निम्ति प्रयत्न भइरहेछ। यति बेला पाल्पाको झुम्सादेखि नुवाकोट हुँदै बेलबास निस्कने सडकको काम धमाधम अगाडि बढेको छ। दोभान खण्डको तिनाउ पुलको जग खनिँदैछ भने सडकको ट्र्याक खोल्ने काम पनि अगाडि बढेको छ। तर झुम्सा खैरेनी सडकको काम भने अगाडि बढाउन कसैले ध्यान दिएको देखिँदैन। पूर्ववर्ती सरकारले बजेट छुट्याएपछि सिद्ध बाबाबाट सुरुङ मार्ग बनाउन सम्भाव्यता अध्ययन गर्ने भनिए पनि सुरुङ मार्गको सम्भाव्यता कहाँ पुग्यो पत्तो छैन। हरेक वर्ष यात्रीको ज्यान खाने सडकको विकल्पमा स्थानीय राजनीतिक दलहरूले कस्तो भूमिका खेले त? नेपाली कांग्रेस रूपन्देहीका सचिव रामकृष्ण खान। वैकल्पिक मार्ग दिएर त्यसलाई व्यवस्थित गर्नुपर्छ र त्यसलाई सुरक्षित बनाउनुपर्छ भन्ने हाम्रो धारणा छ र स्थानीय लेभलबाट हामीले हाम्रो पार्टी सरकारमा रहँदा र सरकारमा नरहँदा पनि हामीले आवाजलाई बुलन्द पारेर अगाडि बढाइरहेका छौँ र त्यसको बारेमा सरकारले चाहिँ नि वैकल्पिक मार्ग र सुरुङको मार्गमा अध्ययन गरिरहेको छ र वास्तवमा अहिले चाहिँ के छ भने त्यहाँ जुन पहिरो खसेर अव्यवस्थित तरिकाले जुन ढुङ्गाहरूको जुन पहाडबाट पहिरो खसेर जुन मान्छेको जुन जीवनहरू असुरक्षित भइरहेछन् त्यसलाई चाहिँ नि वास्तवमा व्यवस्थापन गर्न पनि जरुरी छ। यो ढुङ्गाहरूलाई जुन पहिरो खस्ने ढुङ्गाहरूलाई हामीले व्यवस्थापन गर्न सक्यौँ भने तराईतिर चाहिँ हामीले विकासका पूर्वाधारहरूलाई अगाडि बढाउन सकिन्छ, हामीलाई सहज हुन्छ। झुम्सा खैरेनी मार्ग माओवादी जनयुद्धकालमा पाल्पा आक्रमणका बेला प्रयोग भएको सडक पनि हो। यति बेला माओवादी नेतृत्वकै सरकार पनि छ। यदि सिधै खैरेनी निस्कने सडक बन्न सकेको खण्डमा गुल्मी र पाल्पाका यात्रुहरूलाई राम नाम जप्दै मृत्यु मार्गबाट हिँड्नु पर्ने त्रासबाट मुक्ति मात्र होइन, राजधानीसँगको दूरी समेत छोटिनेछ। राज्यले मृत्यु मार्गका रूपमा बदनामी कमाएको बुटवल दोभान खण्डलाई पर्यटकीय हिसाबले जोखिम पर्वतीय सडकका रूपमा स्थापित गरी प्रचार गर्न सके यो सडक नै जोखिमपूर्ण यात्रा गर्न चाहने पर्यटकलाई गन्तव्य पनि बन्न सक्दछ।
यसै सडकमा प्रसिद्ध सिद्धबाबा ऐतिहासिक रामा पिथेकसको अवशेष र चट्टानै चट्टानको कुहिरे भिर पनि रहेकाले धार्मिक ऐतिहासिक अन्वेषक र जोखिम मोल्न चाहने पर्यटक तिनै थरीको गन्तव्य बनाउन सकिन्छ। के सरकार यी सबै कामको योजना बनाउन तयार होला? पञ्चायतकालदेखि धेरै राजनीतिक दलका नेताहरूले सिद्धबाबा सडक खण्डको वैकल्पिक मार्गको कुरा चुनावी मुद्दा बनाउने गरेका थिए। तर चुनावी मुद्दा बनाएको धेरै वर्षपछि पाल्पाको डोभानबाट बेलबास निस्किने वैकल्पिक मार्गको काम धमाधम सुरु भएको छ। यदि यो मार्ग समयमै सम्पन्न हुन सके मृत्यु मार्गको रूपमा बदनाम कमाएको पाल्पा बुटवलको सिद्धबाबा सडक खण्डको विकल्पमा सुरक्षित यात्रा गर्नको लागि यात्रुहरूलाई सम्भव हुने थियो र धनजनको क्षति हुने वर्षौंको नकारात्मक समाचार अन्त्य हुने थियो। सहकर्मी इन्दिरा खनालका साथ एबीसी रिपोर्टर शरण कर्माचार्य, पाल्पा। सिद्धार्थ राजमार्गको सिद्धबाबा सडक खण्डको कुहिरे भिरबाट आवत जावत गर्ने यात्रुहरू राम नाम जप्दै यात्रा गर्न विवश छन्। यदि राज्यले जनताको समस्या समाधान गर्न थोरै ध्यान दिने हो भने पश्चिमका जिल्लाहरूको राजधानीसँगको दूरी सजिलै घटाउन सकिन्छ भने जनताको मनमा गढेको त्रास आफै हटेर जानेछ। देश संघीयतामा प्रवेश गरिसकेको छ। 5 नम्बर प्रदेशको विवादमा राजनीतिक दलहरू विभाजित देखिएका छन्, तर ज्यानमारा सडकको जोखिम हटाउन सबै एकै ठाउँमा उभिन सकेका छैनन्। मृत्यु मार्गको पहिचान बनाएको सिद्ध बाबा सडक खण्डले आजसम्म कति मानिसको ज्यान लियो? डरलाग्दो तथ्याङ्क प्रस्तुत गर्छौं, तर एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्यूज हेर्दै हुनुहुन्छ र आज हामी मृत्यु मार्गको पहिचान बनाएको सिद्धार्थ राजमार्गको सिद्धबाबा सडक खण्डको अन्तर्कथा र राजनैतिक दलका नेताहरूले बाँड्ने गरेको आश्वासनका विषयमा केन्द्रित छौं। मृत्यु मार्गको पहिचान बनाएको सिद्ध बाबा सडक खण्डको कुहिरे भिरमा मात्रै वार्षिक 9 जनाले ज्यान गुमाउने गरेका छन्। वर्षायाममा आउने पहिरोका कारण वर्षेनी यात्रुवाहक बस तथा मालवाहक ट्रक समेत बेपत्ता हुँदै आएको छ। यातायात सुरक्षाका खातिर बसेको ट्राफिक प्रहरी दुर्घटनाको अभिलेख लिपिबद्ध गर्न राखिए जस्तो देखिएको छ। विज्ञहरूले दिएको सुझाव कार्यान्वयन नहुँदा समस्या ज्यूका त्यौं छन्। सिद्ध बाबा सडक खण्डमा भएको सवारी दुर्घटनाको डरलाग्दो चित्र देखाउँछौं अब। बुटवल पाल्पा सडक खण्डको सिद्ध बाबा मार्गलाई यत्तिकै मृत्यु मार्ग भनिएको होइन। विशेषज्ञहरूका अनुसार सिद्ध बाबा खण्डमा हरेक वर्ष 9 जना व्यक्तिले ज्यान गुमाउने गरेका छन्। हिउँद होस् वा वर्षा, जुनसुकै बेला यो सडक खण्डमा माथिबाट ढुङ्गा खस्न सक्छ र हेर्दा हेर्दै मान्छेको ज्यान जान सक्छ। 2072 असार 2 गते पाल्पाबाट बुटवल आउँदै गरेको लु 1 नम्बरको भ्यानलाई पाल्पा जिल्लाको दोभान गाविस उपल्लो सिद्धबाबा नजिक खसेको ढुङ्गाले च्याप्दा जीपमा सवार पाल्पाको प्रभास स्थित लुम्बिनी मेडिकल कलेजमा कार्यरत डाक्टर यशोदा कोच्चर र उनका श्रीमान तरुणदीप सिंह कोच्चरको ज्यान गयो। 2072 साउन 23 गते सिङ्गो बस निलेको सिद्ध बाबा सडक खण्डले त्यसअघि पनि ठूला दुर्घटना गराइसकेको छ। 2062 सालको असोज महिनामा गुल्मीबाट बुटवलका लागि छुटेको बस पहिरोमा पुरिँदा 11 जनाको ज्यान गएको थियो भने 2055 भदौमा हिलो माटोसँगै बस पुरिएर 26 जनाको मृत्यु भएको थियो। 2054 साउनमा 8 जनाको ज्यान जाने गरी ठूला दुर्घटना भएको ट्राफिक प्रहरीसँग तथ्याङ्क छ। विगत 15 वर्षमा मात्र 300 जनाको सोही सडक खण्डमा दुर्घटनामा परि मृत्यु भएको छ। सडकको विकल्प वा सुधार दुवै हुन नसक्दा सडक किनारमा ड्युटी गरेर बस्ने ट्राफिक प्रहरी पनि दुर्घटनाको तथ्याङ्क राख्ने र मृत्युदरको अभिलेख सुनाउन बाहेक केही गर्न सक्ने अवस्थामा छैनन्। प्राकृतिक रूपमा एकदम दुर्घटनाग्रस्त क्षेत्र हो। कतिखेर पनि
जतिखेर पनि ढुङ्गा झरेर एक्सिडेन्ट हुनसक्छ। त्यस कारणले अब यसलाई चाहिँ हाई रिस्कको, किनभने थाहा नभइकन दुर्घटना हुनसक्ने, माथिबाट झरेर चाहिँ दुर्घटना हुनसक्ने भएकोले यो एकदम हाई रिस्क। वास्तवमा हाम्रो हिसाबले भन्नुपर्दा त्यसलाई राम्ररी ट्रिटमेन्ट नगरिकन सवारी साधन चलाउनै हुँदैन भन्न पनि अप्ठ्यारो नपर्ने ठाउँ हो, एकदम रिस्की ठाउँ हो त्यो। र अब हामीले ट्राफिकको हिसाबले चाहिँ उही म्यानुअली रूपमा हेरेर त्यहाँ ट्राफिक खर्च माथि पनि खर्च तल पनि खर्च त्यस्तो कुनै पनि थाहा पाइयो भने हामीले रोक्ने, अनि सडकलाई खबर गरेर पहिरोहरू झऱ्यो भने झर्ने सम्भावना देखियो भने अब म्यानुअल रूपमा हो, अनि सडकसँग खबर गरेर हामी रोक्छौँ र अनि झरिहाल्यो भने पनि सडकसँग खबर गरेर डोजर सोजर लगेर त्यसलाई पन्छाउँछौँ र अनि हामीहरूलाई म्यानुअली रूपमा कति जेलसम्म सुरक्षित लाग्छ त्यति जेल रोक्छौँ, त्यसपछि अनि छोड्छौँ। राजनीतिक दलहरूले हरेक चुनावमा एजेन्डा बनाउने गरेको सिद्धबाबा सडक खण्डको सुधार हुन नसक्दा यात्रीको ज्यान जाने क्रम रोकिएको छैन। यो सडक खण्डमा हुने दुर्घटनाले मानिसको ज्यान जाने मात्र होइन, करोडौंको सवारी साधनमा समेत क्षति हुने गरेको छ। सडकको विकल्पका रूपमा धेरै पटक यातायात व्यवसायीहरूले सम्बन्धित निकायलाई ध्यानाकर्षण गराए पनि राज्यका निकायले खासै चासो नदिएको गुनासो छ यातायात व्यवसायीहरूको। विभिन्न यहाँका राजनीतिकहरूलाई मन्त्री बनाएर यहाँ पठाइसक्यौँ। अब पाल्पाका पनि धेरै साथीहरू मानिनीहरू मन्त्री भइसक्नु भएको छ। उहाँहरूले पटक पटक यो विषयमा हामीले संस्थागत पनि कुरा पुर्याएका छौँ। उहाँहरूले वैकल्पिक राजमार्ग बाइपास रोडका कुराहरू गर्नुभएको छ। अहिले हामीले देखिरहेका छौँ एउटा कुनै विदेशी प्रविधिको त्यहाँ टिम आएर त्यो पहिरो छेक्ने काम गर्दैछ भने हामीले सुनिरहेका छौँ, हेरिरहेको पनि छौँ हजुर जस्तै मिडियाबाट। र सरकारले यस विषयमा बजेट छुट्याएको छ तर ठोस कार्यक्रम केही ल्याएको पनि छैन। र सिद्धबाबामादेखि पाल्पा जानुपर्दा बुटोलवासीलाई त्यति समस्या छैन, हामीलाई पाल्पातिर त्यति नगए पनि पुग्छ। तर पाल्पाको मान्छेलाई बुटोल आइरहन पर्दाखेरि सबैभन्दा बढी पाल्पाका यात्रुहरूलाई, पाल्पाका यातायात व्यवसायहरूलाई र समग्रमा त्यो सडक खण्ड प्रयोग गर्ने सबैलाई समस्या छ। यसका लागि राज्यले चाँडोभन्दा चाँडो राज्यको ध्यान जान जरुरी छ। राज्यले यसको वैकल्पिक व्यवस्था गर्नुपर्छ। यो सडक त्यहाँबाट बन्दैन, यसको बाइपास सडक खोल्नै पर्छ। बुटवल र पश्चिम बुटवलका जनताहरूलाई गुल्मी, पाल्पा र स्याङ्जा हुँदै पोखरा जोड्ने सडक पनि हो सिद्धार्थ बाबा राजमार्ग। कुनै बेला पश्चिमाञ्चल क्षेत्रकै एकमात्र यातायात चल्ने यो राजमार्ग भारतसँग जोड्ने मूल बाटो पनि थियो। हरेक दिन जसो दुर्घटना हुन थालेपछि नारायणगढ खण्डको सडक प्रयोग गर्न बाध्य हुनेहरूको संख्या पनि उल्लेख्य रहेको छ। नेपालको पश्चिम क्षेत्रकै वैकल्पिक मार्गको रूपमा रहेको सिद्धार्थ राजमार्गको सिद्धबाबा सडक खण्डका विषयमा खासै चासो नदेखाउने नेताहरूले 5 नम्बर प्रदेश विभाजन गर्न नहुने भाषण गर्नुले के नै अर्थ राख्ला र? यो प्रश्न गुल्मी र पाल्पाका राजनीतिक दलका नेताहरूलाई। एबीसी रिपोर्टर इन्दिरा खनाल र शरण कर्माचार्य, बुटवल। दर्शकहरू, सिद्धार्थ राजमार्ग मात्रै होइन, हाम्रा अधिकांश राजमार्गहरू मृत्यु मार्ग जस्तै बनेका छन्। विदेशीले बनाइदिएको राजमार्ग नियमित रूपमा मर्मत सम्हार नगर्दा र राजमार्गमा थोत्रा सवारी साधन गुडाउन दिँदा हाम्रा सडकहरू सुविधाका लागि भन्दा मानिस मार्नका लागि थापिएको धराप जस्तै बनेको छ। हामी कहाँ भूगर्भविदहरू नभएका होइनन्, विज्ञहरूको सुझाव कार्यान्वयन गर्ने इच्छा शक्तिको अभावले समस्या झाँगिँदै गइरहेको प्रष्टै छ। ढिलै भए पनि सिद्धबाबा सडक खण्डको कुहिरे भिरमा वर्षौंदेखि जारी रहेको जोखिम न्यूनीकरणका लागि अस्ट्रेलियन प्रविधिमा काम सुरु भएको छ, जुन कार्यले निरन्तरता पाउनुपर्छ। अपरेसन आजलाई यही सकिन्छ। भोलि बिग न्यूजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्यूज र बिग न्यूजका लागि एबीसी न्यूज हेर्दै गर्नुहोला। नमस्ते। Sponsored by जगदम्बा प्रिमियम चकियाटा। Real Burst Apple, light and refreshing. प्राइम ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टीएमटी छड्नै प्रयोग गरौँ। LG Door and Door Refrigerator. CG Smart TV। पंचकन्या ग्रुप को स्टेनलेस स्टील वाटर टैंक प्रयोग करो।